सरकार भने नेपालमा अक्सिजनको अभाव नहुने दावी गर्दै आइरहेको छ उत्पादन बढाउन उद्योगलाई सहयोग गर्ने होल्ड गर्नेसँग सिलिन्डर फिर्ता लिने र औद्योगिक क्षेत्रमा प्रयोग भएका सिलिन्डरलाई अस्पतालमा प्रयोग गर्ने रणनीति सरकारले अघि सारेको छ अस्पतालहरूमा अक्सिजनको सहज व्यवस्थापन भइरहेको दावी सरकारले गरिरहँदा देशभरका अधिकांश सरकारी तथा निजी अस्पतालमा अक्सिजन र सिलिन्डर हाहाकार भएको छ पछिल्लो समय अक्सिजनकै कारण ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ अक्सिजन अभावमा केही निजी तथा सरकारी अस्पतालले समेत सङ्क्रमित उपचार गर्न नसकिने उद्घोष गरिसकेका छन् एकातिर अक्सिजनकै अभावमा सङ्क्रमितको ज्यान जानु दुःखद विषय बनेको छ अर्कातिर कालो बजारी र व्यक्तिगत भण्डारण लगायतका कारण अभाव चर्किन पुगेको जानकारहरूको बुझाइ छ उपत्यका अक्सिजन प्लान्टलाई केही दिन अघि पूर्ण क्षमतामा सञ्चालन गरिए पनि उपत्यका बाहिरका प्लान्टले क्षमताको पचपन्न प्रतिशत मात्र अक्सिजन उत्पादन गरिरहेका छन् उत्पादकहरूले भने सबै प्लान्ट पूर्ण क्षमतामा चल्ने गरी खाली सिलिन्डर नै नरहेको जिकिर गरेका छन् अस्पताल भर्ना भएका अधिकांश संक्रमितलाई अक्सिजन चाहिन थालेपछि कतिपय व्यापारीले कालो बजारी गर्दा र व्यक्तिगत तहमा समेत जोहो गरेर राख्नाले सिलिन्डर अभाव हुन थालेको सरकारवाला निकायको सिलिन्डर लुकाउने प्रवृत्ति बढेपछि स्थानीय प्रशासन र सरकारवाला निकायले छापा मार्दा काठमाडौँ उपत्यकामा मात्र गत बिहिबार छ थान अक्सिजन सिलिन्डर नियन्त्रणमा लिइएको थियो यस्ता घटना उपत्यका बाहिर पनि उत्तिकै छ अक्सिजन सिलिन्डरको व्यवस्थापन निकै चुनौतीको विषय बनेको देखिन्छ असी प्रतिशतसम्म सिलिन्डर अस्पतालमै रहने भएकाले खाली सिलिन्डर पुनः भरेर पठाउन समस्या भएको अस्पतालहरूको भनाइ छ भारतले अक्सिजन निर्यातमा कडाई गरेपछि यसको प्रत्यक्ष असर नेपालका ठुला अस्पतालमा देखिएको हो तर सरकार अझै यो यथार्थता स्वीकार्न तयार छैन सरकार गलत प्रचार गर्न लाज मान्दैन तर सरकारी अस्पताल नै अक्सिजन अभाव भएको कुरा सहजै स्वीकार छन् शुक्राराज ट्रपिकल तथा सरुवा रोग अस्पतालसँग आफ्नै अक्सिजन प्लान्ट छ सामान्य अवस्थामा पाँचदेखि दस सिलिन्डर खपत हुँदै आएकोमा अहिले दैनिक चार सयदेखि पाँच सय सिलिन्डर खपत भइरहेको अस्पतालले जनाएको छ अस्पतालमा रहेको लिक्विड अक्सिजन प्लान्टमा बिस हजार क्युबिक फिट क्षमता रहेको र सामान्य अवस्थामा तिन महिनासम्म पुग्ने गरेको अक्सिजन हाल पन्ध्र दिनमै सकिने अस्पतालको छ उपत्यका नाम चलेका निजी अस्पतालहरूले समेत उपचार गर्न नसक्ने भन्दै हात झिकेका छन् अक्सिजन अभाव भएकामा उपलब्ध गराइदिन सरकारलाई आग्रह समेत गरेका छन् चा। चावहिलको ओम अस्पताल हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल ललितपुरको अल्का अस्पताल भक्तपुर अस्पताल त्रिवी शिक्षण अस्पताल लगायत देशभरका धेरैजसो अस्पताल अक्सिजनविहीन बनेका छन् उपचार राम्रो उपचार र अक्सिजन दिएर पनि बिरामीलाई बचाउन नसक्नु फरक विषय हो तर राम्रो उपचार र अक्सिजनकै अभावमा ज्यान गुमाउनु भनेको सरकारी लाचारीपन हो अक्सिजनको अभावमा छटपटी रहेका आफन्तलाई बचाउन नसक्दा त्यो भन्दा पीड़ा के हुन सक्छ आफन्तलाई मृतात्माहरूले समेत सरकारको गैर जिम्मेवारपनलाई ढिक्कारी रहेका हुन्छन् सरकारले अझै पनि पर्याप्त अक्सिजनको जोहो गर्ने ढिलाइ गर्ने हो भने कयौं नागरिक अकालमा ज्यान गुमाउन बाध्य हुनेछन् सरकार यस मामिलामा गम्भीर बन्न अति आवश्यक छ ओमकार टेलिभिजनका लागि शान्ता काठमाडौँ